नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। गत वैशाख 2 र 13 गते हामीले यही कार्यक्रम मार्फत नेपालको एउटा बिरानो गाउँबारे प्रसङ्ग उजागर गरेका थियौं। कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 7 को मोहना नदी पारीको हौसलपुर गाउँ नेपाली भूमिमा भएर पनि भारतमा निर्भर र नजिक थियो। भारतीय नम्बर प्लेटका सवारी, भारतीय शिक्षा र भाषाको प्रभाव मात्र होइन, हौसलपुरका विद्यार्थीले भारतीय राष्ट्रगान गाउँथे। यस विषयको प्रसङ्ग उजागरपछि हौसलपुरमा स्थानीय सरकारको चासो बढेको त थियो, तर अझैसम्म मोहना नदीमा पुल नबन्दा उनीहरूको निर्भरता अझै पनि भारतमै रहँदै आएको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। नेपालको बिरानो गाउँको पीडा अझै पनि उस्तै। पढ्न भारत जाने बाध्यतामा हौसलपुरका विद्यार्थी। गाउँमा पुल नहुँदा भारतकै भर, कहिले बन्ला पुल? नेपालको भूभाग अनि नेपाली नै बसोबास गर्ने कैलालीको सीमावर्ती गाउँ हौसलपुरलाई स्थानीयहरू नेपालको बिरानो गाउँ मान्दछन्। नेपाल भित्रै भएर पनि विकासले नसमेटेको हौसलपुरमा 28 घरधुरी नेपालीको बसोबास छ। कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 7 को मोहना नदी पारीको यो गाउँ भारतमा निर्भर रहँदै आएको छ। यस विषयमा सगरमाथा टेलिभिजनले उजागर गरेपछि अहिले हौसलपुरतर्फ नेपाल सरकारको स्थानीय तहको चासो त बढेको छ, तर अझैसम्म मोहना नदीमा पुल भने बन्न सकेको छैन। आफ्नै माटोमा भएर पनि नजिकै विद्यालय नभएका कारण हौसलपुरका बालबालिकाले भारतीय विद्यालयबाट शिक्षा दीक्षा प्राप्त गर्दै आएका छन्। नेपालीपन र नेपाली भाषासँग टाढा रहेका उनीहरू सानैदेखि हिन्दी भाषा र भारतीय राष्ट्रगानमा अभ्यस्त छन्। हौसलपुर गाउँ विकट क्षेत्रमा पर्छ, त्यसैले पनि भारतीय सीमासँग जोडिएको यो गाउँले नेपाली क्षेत्रको सेवा सुविधा लिन हिउँद पर्खनु पर्छ, किनभने नेपालतर्फ गाउँमा पुल छैन। अनि पुल नभएकै कारण नेपालका विद्यार्थी पढ्न समेत भारत जानुपर्ने बाध्यता छ। 28 घरधुरीको बसोबास रहेको हौसलपुर गाउँमा स्थानीय जनप्रतिनिधि आएसँगै ग्रामीण गतिविधि बढेको छ, तर यो क्षेत्रलाई जोड्ने पुलको अभावले स्थानीयवासीले सरकारी सेवा सुविधा लिन हिउँद पर्खनु परेको छ। बजारका लागि भारत जानुपर्छ। बालबालिका पनि भारतीय विद्यालयमै अध्ययन गर्दै आएका छन्। पुल छैन, न काठमाडौँ लागे छैन, न पुल छ, सबै काटिहाले। अब के गर्ने हो? यहाँ पनि काटे, यहाँबाट फेरि सुरु गरिहाले। पारी पनि लगाउने थिए, यहाँ पनि लगाउने थिए। काठमाडौँ नभएको पनि धेरै दुःख पर्छ। कहिले कहिले भारी पनि धेरै आउँछ खोलामा। अब के गर्ने? गाउँ जोड्ने पुल नबन्दा नेपालीले भारतीय बजारको भर पर्नु परेको छ। भारतको दुधुवा नेसनल पार्कसँग जोडिएको यो गाउँले नेपाली भूमिको रक्षा गरेको छ। विगत वर्षौंदेखि यहाँ बसोबास गर्दै आएका नेपालीहरूलाई आफू नेपाली भएको भन्ने समेत केही वर्ष अघिसम्म थाहा थिएन। केही वर्ष अघि स्थानीय प्रशासनको निरीक्षण पश्चात उनीहरूले नागरिकता पाएका थिए। नेपाली नागरिकता पाएका उनीहरू सरकारी काम बाहेक अन्य कामका लागि भारतमै निर्भर छन्। स्कूल फिर नहीं हो गांव में, लड़का बच्चा सब इंडिया में पढ़े जीते हैं और ग्राइबिल फे मांग कर ले रही हमरे, ग्राइबिल फे नहीं मिलन हो यहाँ फाटा से नदी तक। पछिल्लो समय गाउँलाई आफ्नै देशसँग जोड्ने ठूलो प्रयास गरेको स्थानीय जनप्रतिनिधि बताउँछन्। नेपाली भाषा सिकाउने कामदेखि गाउँमा योजना सञ्चालनसम्म स्थानीय तहले गरिरहेको जनाइएको छ। अब छिट्टै गाउँमै आधारभूत विद्यालय सञ्चालन गर्ने योजनामा स्थानीय तह रहेको छ। मोहना वारिपारी गर्न पुरै तपाईको हौसलपुरले नेपाली भूमिलाई संरक्षण गरेछ। सबभन्दा पहिलो महत्त्वपूर्ण एउटा चुच्चो ठाउँ, त्रिभुज आकारको भूमिलाई उहाँले 28 घरधुरीले संरक्षण गरेका छन् र खास गरी उहाँहरूको जम्मै खेती पारी हुँदो रहेछ। नेपालमै छ उहाँहरूको खेती प्रक्रिया। त्यही भएर बर्खाको टाइममा उहाँहरूले डुङ्गाबाट आवाज जावट गर्न कुनै गाउँपालिका अथवा वार्ड कार्यालयमा जन्म दर्ता, विवाह दर्ता, नागरिकता सिफारिस अथवा कुनै काम सेवाग्राही भएर आउनु पर्दाको पीडा उहाँ यति बेला झेलिराख्नु भएको छ हौसलपुरवासीले।
स्थानीय सरकार गठनपछि हौसलपुरमा क्रमिक रूपमा विकास भइरहे पनि अझै गाउँको विकासमा धेरै पहल आवश्यक देखिन्छ। राज्यबाट प्राप्त हुने केही सेवा सुविधा यहाँका बासिन्दाले पाउन थाले पनि मोहना नदीमा पुल नबनेसम्म उक्त गाउँ दुर्गम नै रहनेछ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो कैलालीको सीमावर्ती गाउँ हौसलपुर नेपालको गाउँ भए पनि पूर्ण रूपमा भारतमै निर्भर छ। नेपालको विकासे कामले नछोएको हौसलपुरमा भारतीय नम्बर प्लेटका सवारी, कारोबार, शिक्षा दीक्षा मात्र होइन, नेपाली नागरिकता बोकेर उनीहरू भारतलाई बढी माया गर्थे। हामीले विषय उजागर गरेपछि स्थानीय सरकारको चासो हौसलपुरमा पुगेको थियो। स्थानीयलाई नेपाली भाषा सिकाउन पनि थालिएको थियो। तर भारतीय सीमासँग जोडिएको विकट क्षेत्रको हौसलपुरमा अझै पनि नेपाली क्षेत्रको सेवा सुविधा लिन हिउँद पर्खनु पर्छ। गाउँ जोड्ने पुल नबन्दा नेपालीले भारतीय बजारको भर पर्नुपर्ने बाध्यता छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कपिल वस्तुमा अलपत्र पारिएको नाला र सडक सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालमा कतै समयमा काम भयो भनियो भने त्यो अपवाद हुन सक्छ, किनभने नेपालमा अधिकांश काममा ढिलाइ गर्ने प्रवृत्ति बसेको छ। अझ सरकारी निकायले गर्ने काम वा सरकारी विकासे आयोजनाका काम त झन समयमा बन्ने कुरै रहेन। यसलाई मन्त्रालयदेखि स्थानीय तहसम्मका सरकार र ठेक्का दिएपछि ठेकेदारले ढिलाइ गर्ने चलन बसाएका छन्। यसैको पछिल्लो उदाहरण हो कपिल वस्तुको निगालीकोट र थुमहवामा निर्माणाधीन सडक तथा नालाको काम। 2 वर्ष पहिल्यै खाडल खनेर निर्माण सुरु गरिएको काम ठेकेदारले रोक्दा स्थानीयले शास्ति खेप्नु परेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कपिल वस्तु नगरपालिकामा सडक र नाला अलपत्र। ठेक्काको 4 वर्षमा पनि पूरा भएन निर्माणको काम। खाडल खनेर 2 वर्षदेखि अलपत्र, स्थानीय त्रसित। सरकारी विकासे कामलाई कतिसम्म झुलाइन्छ र यसको असरले स्थानीयले कतिसम्म शास्ति भोग्नु पर्दछ भनेर हेर्नु परे कपिल वस्तुमा निर्माणाधीन सडक र नालाको काम हेरे पुग्छ। कपिल वस्तु नगरपालिकाको निगालीकोट र थुमहवामा निर्माणाधीन सडक तथा नालाको काम अलपत्र पारिँदा स्थानीय शास्ति भोग्न बाध्य भएका छन्। अहिले निगालीकोट र थुमहवामा निर्माणाधीन सडक तथा नालाको काम अचकल्टो अवस्थामा छ। निर्माण सुरु भएको केही समयमै नाला निर्माण गरिए पनि त्यस यता काम रोकिँदा सर्वसाधारण शास्ति खेप्न बाध्य छन्। सडक र नाला निर्माणका लागि भन्दै 2 वर्षभन्दा पहिले खाडल खनेर निर्माण सुरु गरिए पनि ठेकेदार कम्पनीले बिचैमा निर्माणको काम रोक्दा स्थानीयले समस्या झेल्नु परेको हो। स्थानीयका घर अगाडि नाला निर्माणमा खनिएका खाडल लथालिङ्ग छाडिएको छ, जसले समस्या भएको छ। यही खाडलमा परेर बालबालिकाको ज्यान जानी जोखिम बढेको भन्दै तिनका अभिभावक चिन्तित बनेका छन्। निर्माणाधीन अवस्थामा सडक तथा नालाको काम अलपत्र पारिँदा स्थानीय शास्ति भोग्न बाध्य भएका छन्। निर्माण कार्य सुरु गरिएको केही समयमै केही मिटर नाला निर्माण गरिए पनि त्यस यता काम रोकिएको छ। निर्माण कार्य रोकिएकै कारणले स्थानीयका घर अगाडि नाला निर्माणका निम्ति खनिएका खाडलले समस्या उत्पन्न गराएको छ। 2 वर्ष बितिसक्दा पनि नालाको लागि खाल्डो खनेको ठाउँमा नाली निर्माण नभएको र खनेको खाल्डोमा डुबेर कसैको बालबच्चाको मृत्यु भएमा त्यसको जिम्मेवार को हुने भन्ने स्थानीयको प्रश्न छ। जब आखिरी नाई बनी हमार का हर चीज का परेशानी, हमार का लड़के बच्चे के लिए परेशानी है, आवाज जाए लिए परेशानी है। इतना 2 वर्ष हो गए खने खोदे नाई बनी तो आखिर कैसे हुई। यसरी 2 वर्ष बितिसक्दा पनि खाल्डो खनेर घर अगाडि अलपत्र पारिएको छ, जहाँ हरेक वर्षातमा बालबालिका डुब्ने जोखिम रहन्छ। न त सडक नै बनेको छ न त नाला नै, तर बाटो निर्माण गर्ने भन्दै यस अघि नै घर पनि भत्काइएको छ। त्यही पनि निर्माणको कार्य भने भएको छैन, जसका कारण यसरी घर भत्काइनु कतै नियत मात्र त होइन भनेर स्थानीय सशंकित बनेका छन्। बाटो बन्छ भनेर घर बाँच्ने उठ्ने अवस्था हुँदा पनि सहेर बसेका सर्वसाधारण 2 वर्षमा पनि सडक र नाला नबन्दा आक्रोशित छन्। आज 2 साल हो गए ऐसे खान खोद दी नहीं हमन के घर के सामने। अब लड़के बच्चे वही गिरे बूढ़े उतराए का बोलते अब बनत नहीं है सड़क। या का बात है कि पैसे का बोलते सरकार नहीं देते हैं, सबके लूटत हैं। हमन के परेशान कर घर तोड़ दिया वागा है।
फिर भी का बोलते नाई का बोलते एकर निगरानी करत है। जिम्मेदार के हुए। यसरी सडकमा खनिएको खाल्डो मान्छे मार्ने धराप जस्तो बनेको स्थानीयले गुनासो गरिरहँदा ठेकेदार कम्पनीले भने निगालीकोट थुमहवा सेमरीको बाटोको साइड क्लियर नहुँदा कामले गति नलिएको जनाएको छ। निगालीकोट थुमहवा सेमरीको बाटोको साइड क्लियर नहुँदा सेमरी गाउँ र बेलासपुर सिङ्गे भत्काउन बाँकी रहेको र थुमहवामा स्थानीयको विवादको कारण काम गर्न नसकेको निर्माण कम्पनीका साइट इन्जिनियर सुजन पन्त बताउँछन्। उनका अनुसार जहाँ जहाँ साइड क्लियर भएको छ त्यहाँ सर्फेसको काम भएको र कतै कतै बेसको काम भइसकेको छ। निगालीकोट थुमहवा बाटोको काम तत्कालै सुरु गर्ने र त्यो बाहेकको साइडको कामका लागि अफिसको निर्णय कुर्नुपर्ने पन्तले बताए। सेमरी निगालीकोट थुमहवा बाटोको चाहिँ अब साइड क्लियर भएको छैन। धेरै 3टा गाउँ भत्काउन बाँकी छ अझै पनि। सेमरीको गाउँ सिङ्गै बाँकी छ, बेलासपुरको गाउँ भत्काउन बाँकी छ अनि थुमहवा गाउँमा पनि त्यस्तै पब्लिक इस्युजहरूले गर्दाखेरि चाहिँ हामीले काम गर्न सकिरहेको छैनौँ। अब जहाँ जहाँ साइड क्लियर भएको छ त्यो ठाउँमा चाहिँ अब हामीले काम सुरु गरेर अहिले नै अब सब बेस फाइनल गरिरहेको छ, कतै कतै बेस फाइनल भइसकेको छ। अब त्यो चाहिँ यही वर्ष तत्काल नै 10-15 डेज भित्रमै आसफाल्टको काम सुरु गर्ने हाम्रो टार्गेट लिएर बसेका छौँ हामीले त्यो बाटोमा। यसरी सन्तोषी निर्माण सेवाले तिलौरा कोटदेखि जगदीशपुर, निगालीदेखि थुमहवा, बेलासपुरदेखि सेमरी, साङ्गवादेखि लक्ष्मीनगर, श्रीरामपुर, दलदहा, कपियावा बाटो र नाली निर्माण गर्न 75 करोड लागत ठेक्का पाएको थियो। सडक निर्माणका लागि 2074 कार्तिकमा सम्झौता भएको थियो, तर निर्माण थालिएको 4 वर्ष हुन लाग्दा पनि अचकल्टे अवस्थामा त्यो सडक र नाला रहेको छ। खोज खबरका लागि कपिल वस्तुबाट रमेश मिश्रको रिपोर्ट। हो कपिल वस्तु नगरपालिकाको निगालीकोट र थुमहवामा निर्माणाधीन सडक तथा नालाको काम अचकल्टो अवस्थामा छ। निर्माण सुरु भएको केही समयमा नाला निर्माण गरिए पनि त्यस यता काम रोकिँदा सर्वसाधारण शास्ति खेप्न बाध्य छन्। घर अगाडि नाला निर्माणमा खनिएका खाडलले समस्या त भएको छ नै, यही खाल्डोमा परेर बालबालिकाको ज्यान जाने हो कि भन्ने जोखिम समेत बढेपछि अभिभावक चिन्तित बनेका छन्। तर विडम्बना, यस विषयमा चासो राख्नुपर्ने सबै निकायले ध्यान नदिँदा समस्या समाधान भएको छैन। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।